subscribe and press the bell icon to never miss any update. नमस्कार दर्शक मैले यति बेला तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल डट कम र क्यान नेपालको साथमा म चाहिँ पूजा श्रेष्ठ र आज क्यान नेपालका केही टिम कहाँ छ भन्ने कुरा पक्कै पनि तपाईँले हाम्रो हाइलाइट्स हेरेर थाहा पाइ नै सक्नुभएको छ. आज चाहिँ हामी धमला निवासमा छौँ. पक्कै पनि आज यहाँ आइपुग्दा चाहिँ दुईजना नायिका नायिकालाई एकै साथ छमछमी ठुम्का लगाइरहेको पायौँ. सो आज हामीसँग हुनुहुन्छ कुराकानी गर्नको लागि फेममा निता ढुङ्गाना र साथमा हुनुहुन्छ हाम्रो एलिजा गौतमजी. उहाँहरू दुवैजनालाई स्वागत छ क्यान नेपाल डट कममा. स्वागत. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. ठिक छ हजुरलाई? एकदमै आरामै छु. म पनि तिज लागेकै हो हजुरलाई. लागेकै हो है? डेफिनेटली. यस्तो रातिमा हामी नाचिया छौँ, गाएको छौँ, खाएको छौँ भनेपछि तिज डेफिनेटली लागेको छ. रातो साडीमा एकदमै राम्री देख्नु भएको छ दुईजना होइन. यो तपाईँहरूले सल्लाह त गर्नुभएको थिएन रातो रातो लाउने आज भनेर आजको यो फङ्सनमा? होइन, यो त कसैले सल्लाह गर्नु नपर्ने चिज हो. किनभने तिज भनेकै एक त रातो कपडा भन्ने दिमागमा आउँछ होइन, व्रत भन्ने हुन्छ, नाचगान भन्ने हुन्छ, हरेक चिज. यो त हाम्रो संस्कृतिमै भइरहेको चिज हो नि त, रातो लाउनुपर्छ. अहिले जमानाअनुसार त धेरै कुराहरू परिवर्तन चाहिँ भइ नै सकेको छ नि त. अब तिज भन्ने बित्तिकै रातै लाउँछन् भन्ने चाहिँ अहिले चाहिँ अलिक कमै पाइन्छ सायद. हजुर, कमै पाइन्छ. तर मलाई चाहिँ जे देख्न त देखिन्छ कमै लागेको होइन, लाइक अब कुर्था मात्रै लगाएको अनि काहीँ अब अरू अरू कलरहरू लगाएको. तर मलाई चाहिँ सानैदेखि एकदमै रातो एकदमै मनपर्ने अनि रेड कलर एकदमै मनपर्ने मलाई. अनि त्यसै त आज अब स्पेसली तिज मैले नितालाई नि भनेको थिएन त यस्तो साडी लगाएर आउनु भनेर. उहाँले पनि हुन्छ नि, उहाँको र मेरो चोइस ठ्याक्कै पनि मिल्दो रहेछ क्या. किनकि उहाँ मैले सोचेको थिइनँ उहाँ त कुनै कुर्ता लगाएर आउनुहुन्छ, यस्तै हेरेको तर साडी लगाएर आउनुभएको रहेछ. अनि त्यही भएर स्पेसली तिज भन्ने बित्तिकै रातो साडी होइन कति राम्रो देखिन्छ. ओके, एलजीले भन्न सक्नु भएको छ उहाँलाई चाहिँ रेड कलर मनपर्दो रहेछ. तपाईँलाई चाहिँ कुन कलर मनपर्छ एकदमै धेरै? मलाई ब्लु मनपर्छ, अनि व्हाइट मनपर्छ, रेड मनपर्छ, अनि पर्पल पनि मनपर्छ. भयो सबै मनपर्दो रहेछ. मेरो बेस्ट यो भन्ने चाहिँ छैन. तर तिजको सवालमा चाहिँ रातो लुगा लाउनु भयो. जस्तो हामी दसैँमा हाम्रो हिन्दू कल्चर अनुसार आफ्नो कल्चर अनुसार त हामी रातै टिका लाउँछौँ नि त. त्यहाँ निलो लगायो भने कस्तो देख्छ इमेजिन गर्नु न एक्चुली. हो, जस्तो तिजमा पनि मेबी मलाई रातै लाउनु पर्छ जस्तो लाग्छ. किनभने हामी के अरे यसमा साउनमा साउनभरि हामी ग्रिन लगाएर उ गरेर आउँछौँ भने यो यसले हाम्रो तिजलाई हाम्रो चाडबाडलाई अझै प्लस गर्छ जस्तो लाग्छ. एउटा कल्चर नै हो जस्तो लाग्छ मलाई ड्रेसअपको त्यो रातोको कुरा गर्नुपर्दा चाहिँ. तरले पनि चाहिँ अब लै अब चाहिँ तिजको आगमन चाहिँ सुरु भएछ है भने जुन आज मैले पाइरहेको छु. आज होइन यता धेरैजना दिदीहरू हुनुहुन्छ. हामीले सायद अघि नै हाम्रो क्यामरा पर्सन दिदीले चाहिँ अघि नै फेममा क्याप्चर गर्नै सक्नुभएको छ. र अब अलिकति हामी तिज विशेष कुराकानी गर्नेछौँ आज. अब ड्रेसको कुरा त आइ नै सक्यो, मतलब भन्नु न कलरको कुरा त. तपाईँहरूलाई गरगहना चाहिँ कत्तिको लाउनु मनपर्छ? एकदमै, मलाई त एकदमै यति सोखिन्छु नि होइन, चाहे जस्तो होस् अब अलिकति मलाई चाहिँ ह्याप्पी गरगना लाउन एकदमै मनपर्छ. एकदमै कलरफुल हुन्छ नि, अब तिजमा भयो, साउनमा भयो, दसैँमा भयो, म चाहिँ लाइ नै लाउँछु क्या. मलाई एकदमै मनपर्छ सानैदेखि, एकदमै मनपर्छ. किनकि मैले मेरो मम्मी, आन्टी, माइजु, दिदी, बहिनी सबैले चाहिँ अब आफ्नो त जस्तो संस्कारमा हुर्क्यो त्यस्तै हुँदो रहेछ क्या. मेरो मम्मीहरूले चाहिँ अब पहिलेदेखि जस्तो दुःख होस्, सुख होस्, चाहे त्यो आर्थिक अवस्था एकदमै कमजोर होस् होइन, एकदमै रमाइलो गर्नुपर्ने ट्रेडीमा लिएर हुन्छ कि जे गरेर हुन्छ,
भनौँ न होइन एकदमै रमाइलो गर्नुपर्ने चाडबाड आउँदाखेरि चाहिँ यसपालि चाहिँ हामीसँग अलिकति आर्थिक अवस्था कमजोर छ, हामी यो गरौँ ल भनेर कम्प्रोमाइज कहिले गर्नु भएन क्या. मैले त्यो देखेर नि होला, मैले आज अब जे जस्तो भनौँ न होइन आफ्नो एज अनुसार भए पनि जस्तो छु कि म त्यो जुन मैले अब अलिकति अगाडि हुनुपर्ने त्यो एजमा होइन मैले अगाडिदेखि गरेको छु नि, किनकि मैले मेरो आफ्नो फ्यामिली मम्मी ड्याडी माइजू दिदी बहिनी उहाँहरूले गरेको देखेर नि मैले त्यो सिकेर नि मैले आज गरिरहेको छु नि त होइन घरमा यसरी. अनि त्यही भएर एकदमै मनपर्छ किनकि आफ्नो जस्तो संस्कार भयो त्यस्तै हुँदो रहेछ क्या, जस्तो इन्भाइरोमेन्ट भयो सानोदेखि त्यस्तो हुँदो रहेछ. गरगना फेरि एउटा यस्तो हुन्छ कि हेर्नु विवाहित र अविवाहितमा त्यति फरक हुन्छ फेरि. मलाई चाहिँ अब आज साडी नै लगाएको भएर चाहिँ अलिकति लगाएको हो गहना होइन, नत्र मलाई एउटा सानो सिक्री पनि लाउन मन लाग्दैन कि यो पनि चाडबाड नै भएर मैले लगाएको हो. किनभने अब सुटिङ कन्टिन्यू हामीले यस्तो हेभी हेभी त्यो गरगना लगाइरहेको हुन्छ, सुन मात्र नभएर आर्टिफिसियल पनि हामीले धेरै युज गरेर हुन्छौँ नि त. अनि हिँड्दाखेरि क्याजुअली मलाई चाहिँ एकदमै फ्री भएको मनपर्छ कि, कतै केही नड्कियोस् जस्तो लाग्छ मलाई त्यति लाउन मन लाग्दैन. अब मेबी भोलि गएर चाहिँ अब बिहे भइसकेपछि चाहिँ लाउन मन लाग्छ कि, जस्तो म मेरो दिदीहरूको हेर्छु, मेरै साथी विवाहित साथीहरूमा हेर्छु, जस्तो गहना प्रेमी हुन्छ कि त्यो अटोमेटिक थिङ त्यो त्यहाँ पर्छ जस्तो लाग्छ मलाई. विवाह भइसकेपछि चाहिँ यो लाउँ त्यो लाउँ यस्तो गरौँ भन्ने हुन्छ होला, तर मलाई चाहिँ अलिक छैन. अब एलिजाजी र हाम्रो यहाँ नेताजी चाहिँ एकदमै घनिष्ठ मित्र पनि हुनुहुन्छ होइन, अलिकति पर्दा पछाडि भन्नुपर्दाखेरि चाहिँ यता साथीको त विवाह भइसक्यो, बालबच्चा पनि भइसक्यो, तपाईँलाई चाहिँ रहर यता कता अहिले लागिसकेको छ कि छैन भन्न? मेरो नजरमा त कोही पनि छैन. यस्तो नेताजीले जे आफ्नो स्ट्रगल गरेर होइन आफ्नो अब यो इन्डस्ट्रीमा गाह्रो छ नि होइन, किनकि उहाँको ब्याक सपोर्ट कोही पनि छैन, आफै एक्लै यो ठाउँसम्म आइपुग्नु भएको छ, उहाँको पहिलादेखि म भएको हामी जस्तो जस्ट वान इयर पनि भएको छैन हामी फ्रेन्डसिप भएको, तर उहाँको मैले पहिलादेखि थाहा छ क्या, उहाँ एकदमै स्ट्रगल गरेर आउनुभएको छ. अनि मलाई चाहिँ लाग्छ उहाँ आफू हुन्छ नि उहाँलाई चाहिँ कसैको साथ बिनै उहाँ अहिले यति गरिरहनु भएको छ भने उहाँलाई हतार छैन क्या, उहाँले अझै पनि अब मैले खोदिन्छु त भनिरहेको छु होइन, र पनि मैले चाहिँ आफ्नो अब भोलिको दिनमा उहाँको राम्रो होस् होइन, तर उहाँलाई चाहिँ अहिले त्यस्तो तत्काल विवाह गर्नुपर्ने मेरो साथीहरूले सल्लाह दिँदैनन् अलिक ढिलै गर्नु, बेलै भएको छैन अझै टाइम धेरै बाँकी छैन उहाँको, अझै अब उहाँले 3-4 वर्ष चाहिँ आनन्दले मुभीमा अलिकति राम्रो गर्नुभयो भने राम्रो हुन्छ. फोकस काममा हजुर कन्सन्ट्रेट काममा मात्र छ अहिले होइन, किनभने अब कुनै न कुनै समय होला विवाह भन्ने कुरा. यस्तो कुरा फेरि मैले भनेर हुने होइन, नेताजीले पनि भनेर हुँदैन क्या, किनभने यो भनेको कुरा चाहिँ भाग्यमा लेखेको हुँदैछ, किनकि मलाई पनि थाहा थिएन कि यतिचोटि मेरो हुन्छ भनेर. यस्तो हुन्छ जन्म मृत्यु र विवाह भनेको चिज चाहिँ नि माथिबाटै लेखेर आउँछ के, जहिले हुन्छ हुन्छ पनि हुन्छ भनेर पनि हुँदैन, जबरजस्ती बिहे गर्यो भने पनि छुट्ने सम्भावना त्यही भएर त हुन्छ नि. छुटिसकेको छ हजुर, त्यसो भए छुटिसकेको छ, कस्तो के भन्नु मेरो के छुटेको छुटिसकेको छ भने भन्ने कुरा सम्झँदा हुन्छ त्यसो भए. ए होइन त्यस्तो छुट्ने किन, हामीले आँखा अगाडि देखेका छैनौँ र धेरैको देखेका छ नि होइन, अब रिलेसनमै नबसेको होइन बसेकै हो होइन, अब छुट्यो पनि त्यो छुट्टै कुरा हो, तर पनि जबरजस्ती कुनै पनि साइनो गाँसिँदैन भन्ने कुरा मात्र त्यो त हो सबै कुरा लेखेरै आएको. ओके, यसपालिको तिजले जिजुर आउँछ कि तपाईँ होइन, शिवजीको पूजा अर्चना गरेर चाहिँ शिवजीलाई चाहिँ प्रसन्न पारेपछि मनले चिताएको बर चाहिँ पाइन्छ भन्ने एउटा धार्मिक आस्था पनि त नआओस् भगवान् भनेर व्रत बस्नेवालामा छु म यसपालि चाहिँ. तपाईँको इच्छा मनोकाङ्क्षा चाहिँ पुरा होस् भन्न चाहन्छौँ, र आउँदै गरेको तिजको चाहिँ एकदम धेरै शुभकामना छ दुईजना एकदम हट एन्ड सेक्सी नायिकाहरूलाई. त मलाई चाहिँ भन्न मिल्दैन होला किन, अरू बेला आज त एकदम ढकिढका हुनु भएको छ, अरू बेला त अरू ड्रेसहरूमा त सेक्सी नै देखिनुहुन्छ नि त. फिगर राम्रो छ होइन, फिगर राम्रो छ अझै भनौँ, मेरो भन्दा उसको फिगर राम्रो छ अति अनि साँच्चै हो होइन, म त अहिले मोटाइरहेको छु अझै, यस्तो खाइरहेको छु यस्तो दर, फेरि एलिजा घरमा आज दर खाने प्रोग्राम यति खाइरहेको छ, मुख बार्न सकिरहेको छैन अझै मोटा, ऊ चाहिँ कन्ट्रोलमै छ पुरा, कन्ट्रोलमा छैन भएर पनि यस्तो फिगर मेन्टेन गर्न सकेको छ नि अलि धेरै. अब यसलाई हेर्दा चाहिँ लाग्दैन कि उहाँ दुईवटा बच्चा कहाँ भन्नुहुन्छ जस्तो, धेरैले भन्नुहुन्छ यो चाहिँ, सायद धेरैको मुखबाट तारिफ पनि पाइनै सक्नु भएको छ होला तपाईँले. त्यस्तो होइन अब
खै मलाई त्यस्तो लाग्दैन, म पर्फेक्ट छु जस्तो चाहिँ लाग्दैन मलाई, किनकिन अलिकति हुन्छ नि अरूको हेर्छु बरु, अब नितालाई हेर्दाखेरि ऊ म चाहिँ अब सिङ्गल भएको भए बच्चा नभएको म कस्तो बन्थेँ होला, उनीहरूलाई हेर्दाखेरि कस्तो डाह लाग्छ क्या, जेलस हुन्छ उनीहरूको हेर्दाखेरि, अनि आफूलाई हेर्दाखेरि चाहिँ अर्कै लाग्छ, फेरि अरूले नि आफ्नो लाइफ हेर्दाखेरि डाह गर्छन् नि त, त्यो पनि बुझ्नु पऱ्यो नि त, होइन कसम आफूले आफैमा कहिले पनि सन्तुष्ट हुँदैन क्या मान्छे, होइन अब म फ्री छु न मलाई कर गर्ने कोही छ न केही छ, म पुरा हिँडिरहेको छु तर पनि म आफैमा सन्तुष्टि छैन नि त, अझै के गर्नु छ कसो गर्नु छ भने म कति सपना बुनिरहेको हुन्छु कि, तर बाहिरबाट हेर्दाखेरि एलिजाको लाइफ त कति आनन्द छ नि त होइन, त्यस्तै सपोर्ट गर्ने उहाँको श्रीमान होइन, अब आमाहरू सबैजना फिल्म खेलिराख्नु भएको छ, आफ्नो इच्छाले हिँडिराख्नु भएको छ, हरेक चिज उहाँले 100% दिइराख्नु भएको छ, जस्तो घरमा पनि यताउति हेर्ने अब सबै चिज 100%, अघि पनि हामीले सल्लाह सँगै बसेर दिदीहरूसँगै कुरा गऱ्यौँ होइन, अब काममा पनि त्यतिकै 100%, साथीहरूलाई दिने पनि टाइम 100%, एकदम रिलेसन एकदमै बाँच्न जानेको मान्छे कि एलिजा चाहिँ, त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेलाई थाहा लाग्छ बाहिरबाट, एलिजा चाहिँ त एकदमै स्लिम हुनुहुन्छ होइन, उहाँको त अब बडी फिगरहरू मेन्टेन गर्ने त्यस्तो कुरामा त त्यति साह्रो चासो त दिनुहुन्न होला, अब यता निताजीलाई सोध्न चाहन्छु म, अब तपाईँ अब फिल्मी क्षेत्रमा लागिसकेपछि आफ्नो बडीहरूलाई पनि एकदम धेरै मेन्टेन गर्नुपर्ने हुन्छ होइन, तपाईँ चाहिँ जिम जाने अथवा भनौँ न एक्सर्साइज योगाहरू जाने चाहिँ कतिको गर्नुहुन्छ? म जिम जान्छु होइन, जानु चाहिँ तर अहिले फेरि बिचमा म मजाले दुब्लाइसकेको थिएँ, मैले मेरो मुभीको लागि दुब्लाउनु पर्ने थियो, अहिले फेरि यो साउन महिनाभरि मैले एकदमै मुख बारेर एकदमै डाइटिङ गरेर अलि वर्कआउट गरेर चाहिँ अलि मेन्टेन गरिसकेको थिएँ, जब भदौ लाग्यो ती सुरु भयो नि त होइन, जहाँ गयो खायो यहाँ खायो त्यहाँ खायो भने म मोटाइसकेको छु कि, अब लगभग तिजको भोलि पर्सिपल्टसम्म म मजाले खान्छु, कसैले नभने पनि म खाइदिन्छु, अनि त्यस पछाडि फेरि वर्कआउट सुरु गर्छु, डर लाग्यो जान्छु म, एउटा आर्टिस्ट भएर वर्कआउट गरेन भने त कामै छैन, अब सुरुबाट जिम गएको अलिकति अनुभव पनि सेयर गरौँ, तपाईँ सबभन्दा सुरुमा सुरु पहिलोचोटि चाहिँ जिम जाँदाखेरि चाहिँ कतिको गाह्रो साह्रो भएको थियो, भोलिपल्टदेखि जाउँ कि नजाउँ त्यस्तो भएको थियो थिएन, धेरै भयो नि कति गाह्रो हुन्छ, यस्तो जोसले गइन्छ होइन त्यहाँ अरूले गर्दाखेरि, झन् फर्स्ट टाइम जाँदाखेरि चाहिँ होइन, फर्स्ट टाइम जाँदाखेरि सबले इनर्जीका साथ गरेर आउँछ नि त, कन्टिन्यू कति महिना कति वर्षदेखि गरिरहेको हुन्छ नि त, हामीले यसो हेर्दाखेरि त्यो जेलेस फिल हुन्छ कि, योभन्दा म बढी गर्छु भनेर झन् त्यसमा जोड लाएर गरिन्छ, भोलिपल्ट उठ्नु पनि सक्दैन, खुट्टाको पैतालादेखि लिएर हात टाउको सबै दुख्छ, हुनु जाँदैन भोलिदेखि बन्द जानलाई, म फर्स्ट दिन गएको थिएँ फर्स्ट टाइम होइन, त्यसको 5 दिन म गइनँ जी, एकदमै गाह्रो पऱ्यो, हिँड्न पनि यस्तो यस्तो गरी हिँड्न परेको कि, एक्सर्साइज कन्टिन्यू एक्सर्साइज भए पो हामीलाई सजिलो हुन्छ, अब एकैचोटि त्यस्तो के अरे हार्ड वर्क गऱ्यो भने त गाह्रो पर्छ, अघि पनि मोटाउन सजिलो छ तर दुब्लाउन धेरै गाह्रो छ, धेरै गाह्रो छ, तर मेरो सवालमा चाहिँ मैले डाइटिङ अलिकति गऱ्यो भने धेरै पनि होइन फेरि होइन, माछा मासु चिलो कम गऱ्यो भने र हल्का वर्कआउट गऱ्यो भने पनि गर्छु घटना चाहिँ म फेरि खानाको परिकारको थोरै कुरा आएर त्यही भएर मैले सोध्न चाहिहालेँ है त, तपाईँहरूलाई चाहिँ खानाको परिकारमध्ये चाहिँ सबभन्दा बढी के मनपर्छ यदि एन्जाबाट सुरु? मलाई सबैले अचम्म मान्नुहुन्छ होला होइन, मलाई थाई फुड भन्छ नि है, आज थाई रेस्टुरेन्ट जाउँ न अन्त भगवान्, मलाई त घरमा होइन लोकल खसीको मासु अनि भात पुग्छ, मलाई एकदम फेभरेट हो, म त्यस्तो त रेस्टुरेन्ट जाँदाखेरि पनि म अरू के मोमो खान्छु नत्र मटन करी होइन, अनि त्यही रोटीहरू अनि राइसहरू एकदम मनपर्छ, तर अरूले चाहिँ के भन्नुहुन्छ भने ए तिमी त कस्तो डाइटिङ गर्छ होला तिम्रो जिउ यस्तो भनेर, तर म कति धेरै खान्छु मेरो माइजू मम्मीहरूलाई सोध्नु होइन, म एकदम खान्छु, नितालाई पनि थाहा छ, सँगै बस्दाखेरि निता यसो गरिरहेको हुन्छ, म है यता हेर्दै खाँदै गफ गर्दै गरिरहन्छु, एकदमै खान्छु, खानामा मलाई चाहिँ एकदमै मनपर्ने भने ढेँडो मनपर्छ, आउँछ आउँछ मलाई आउँदैन थियो, मेरो बुवाले सिकाइदिनु भएको होइन ढेँडो बनाउन, त म खाना बनाउँछु उत्कृष्ट मिठै त्यस्तो बनाउँदिनँ होला तर सबै बनाउन आउँछ, अनि ढेँडो गुन्द्रुक साग मनपर्छ, मासु त्यस पछाडि साग र गुन्द्रुक पछाडि चाहिँ मासु मनपर्छ। ओके, खानाको कुरा पनि आइ नै सक्यो, के मनपर्छ दुईवटा नायिकालाई भन्ने कुरा हाम्रो दर्शकहरूले पनि थाहा पाइ नै सक्नु भएको छ, र अब चाहिँ यो तिजको माहौल छ, यसलाई त अलिकति तताउनै पर्छ होइन, अलिकति यता कता तताइसक्नु भएको छ कि डान्स गरेर, अब चाहिँ के छ तिज स्पेसल तपाईँहरूको माइन्डमा चाहिँ तिज भन्ने बित्तिकै चाहिँ के आउँछ? तिज भन्ने बित्तिकै फर्स्ट अफ अल डर आउँछ, विवाहितलाई माइतीरी याद आउँछ होइन, विवाहित नभएकोलाई अब हामी काममा अब जस्तो घर याद आइरहेको छ मलाई, म भोलि घर जाँदैछु होइन, अनि त्यस पछाडि व्रत भन्ने कुरा याद आउँछ, श्रीमानको लामो आयुको लागि माया व्रत बसिने, र अविवाहित महिला चाहिँ राम्रो पति पाऊँ भनेर व्रत बसिने, र नाचगान रमाइलो पारिवारिक रमाइलो
यो चिजहरू याद आउँछ जस्तो लाग्छ मलाई. मलाई चाहिँ के लाग्छ भने तिज भन्ने बित्तिकै हामी अब विवाहित होस् अविवाहित होस् कति हुन्छ नि वाउ तिज आउन आँटे अब किनकि नाच हामी त अब हामी जे भनौँ केटी हामी हामी जस नारीलाई त एउटा कति भ्यालु हुन्छ नि होइन तिज भन्ने बित्तिकै ओहो अब मम्मीहरूले मिठो मिठो पकाउनुहुन्छ अब बिहे गरेको कसो भने सासु अब घरमा परिवारलाई के बनाउने एउटा हुन्छ नि छुट्टै माहौल हुन्छ. दसैँ र तिज चाहिँ मलाई चाहिँ स्पेसल लाग्छ जसलाई पनि लाग्छ क्या यति अब यति रमाइलो चाडपर्व पनि अघि देख्नु भयो नि हामी डान्स गऱ्यौँ खायौँ रमाइलो गऱ्यौँ होइन किनकि अरू बेला त हामी आफ्नो तपाईँ आफ्नै आफै व्यस्त हुनुहुन्छ आफ्नो प्रोफेसनमा हुन्छ होइन अनि यो चाहिँ एउटा माहौल हुन्छ नि एउटा चाहिँ जमघट गर्ने एउटा हुन्छ नि न्यू पनि हो क्या यो किनकि अब तिज भन्ने बित्तिकै सबैलाई बोलाइन्छ रमाइलो गरिन्छ खाइन्छ अनि त्यही भएर एकदमै स्पेसल लाग्छ मलाई पनि एकदमै गेट टुगेदर भन्दा पनि हाम्रो मैले गरेँ मेरो छोरीले भोलि सिक्छ होइन एरिकाले किनकि मम्मीले चाहिँ अब सानैदेखि हामीलाई चाहिँ मम्मीले आफ्नो नन्द आमाजु आफ्नो आफन्त बोलाएर चाहिँ यस्तो गर्नुहुन्थ्यो जनै पूर्णिमामा यस्तो गर्नुहुन्थ्यो दसैँमा यस्तो गर्नुहुन्थ्यो किनकि मैले अघि भनी गएँ नि जस्तो इन्भाइरोमेन्ट भयो सानैदेखि त्यस्तै हुन्छ आफ्नो छोराछोरी त्यस्तै सिक्छ क्या आफूले जे गर्यो आफ्नो छोराछोरी त्यस्तै सिक्छ अब आफू एक्लौटी आफू मात्रै खाने कसैलाई नबोलाउने गनेर बोलाउने गर त हुन्छ अब त्यस्तो भयो भने त्यस्तै गरी छोराछोरीले लिन्छ होइन अनि त्यही हो मैले चाहिँ अब जस्तै दुःख सुख होस् चाडबाड चाहिँ रमाइलो गर्नुपर्छ बरु दुःख गरौँ भारी भुकौँ जे गरौँ आफ्नो प्रोफेसन जे जे छ होइन तर चाडपर्व पनि सकेसम्म आफ्नो क्षमता जति भ्याउँछ रमाइलो गर्ने जमघट गर्नुपर्छ जस्तो लाग्छ. फ्ल्यास ब्याकतिर जान चाहन्छु म थोरै होइन चार पाँच वर्ष अगाडिकै कुरा गरौँ न त्यति बेलाको कुरा अब त्यति बेला चाहिँ तिज अहिले जस्तो जुन किसिमको अहिले एउटा फेसन जस्तो छ नि त भेला हुने नाच्ने गाउने रमाइलो गर्ने यस्तो त थिएन होला आजभन्दा दस वर्ष अगाडि अथवा आठ नौ वर्ष अगाडि थिएन होला. नेताजी पहिलेको कुराहरूलाई सम्झ्दाखेरि चाहिँ कसरी सम्झनुहुन्छ जस्तो कि दर खाने त राति बाह्र बजे बाह्र बजीसम्म होला सायद होइन ती कुराहरूलाई चाहिँ कसरी यो स्मरण गर्नुहुन्छ. अब खास मलाई राखेको यो तिज भन्ने चाड चाहिँ अब शास्त्रमा अर्कै छ होइन अब त्यो वर्णन म पनि प्रष्ट गर्न सक्दिनँ तर पनि विवाह गरेर जुन चेली नौ डाँडा काटेर गइन्छ नि पहिलाको कुरा गर्दाखेरि तिज चाहिँ यस्तो टाइम हो कि आफ्नो दुःख सुख र आफ्नो परिवारसँग माइत अब तिजमै हो नि त बरु दसैँमा पठाउँदैन घरबाट माइत तिहारमा पठाउँदैन तर तिजमा चाहिँ दाजुभाइ आफै आएर आफ्नो चेलीलाई लिएर गइन्छ नि त्यो कारणले गर्दा पनि त्यतिखेरको टाइम स्पेसल थियो जस्तो लाग्छ मलाई. तर अहिले र पहिलाको त धेरै नै डिफ्रेन्ट छ होइन जस्तो पाँच छ वर्ष अगाडि नै यो ग्यादरिङ यो माहौल एक महिना अगाडिदेखि नै तिज मनाउने भन्ने थिएन किनभने त्यति फ्यामिलियरै थिएन के हामी जुन प्रोफेसनमा थियौँ त्यहाँ त्यति हामी ग्यादरिङ बनाउन सकेनौँ हामी त्यो रिलेसनलाई बिल्डअप गर्न सकेन सायद फ्रेन्डसिपको होइन र आफ्नै घरमा मनाइन्थ्यो आफ्नै चा चेलीबेटी आफ्नो आफन्तहरूसँगै बसिन्थ्यो तर अहिले चाहिँ जमाना के आएको छ भने अब हामी आफ्नो प्रोफेसनमा छौँ आफ्नो प्रोफेसनमा आमै त आउने त छोरीको पनि आगमन भइसकेको छ. हेलो हाई स्वागत छ तपाईँलाई क्यान नेपाल डट कममा. बर्फ खाएको दाँत झर्छ अब अब अहिलेको चाहिँ के छ भने हामी जुन प्रोफेसनमा छौँ जस्तो हाम्रै प्रोफेसनको कुरा गरौँ होइन अब एलिजा मेरो साथी भयो अर्को को भयो अर्को को भयो भनेपछि हामीलाई पनि यो चाड मनाउन मन लाग्छ के अनि त्यो भएर हामी ग्यादरिङ गर्ने किनभने जुन टाइममा भोलि दर्खाने हो नि त खास टाइम त अब किनभने अब भोलिको टाइम त हामी कहिले कता आफ्नो फ्यामिलीसँग हुन्छौँ तर यो माहौल चाहिँ अरू कुनै छुट्टै दिन हामी सेलिब्रेसन गरौँ न भनेर अहिले त्यसरी मनाइन्छ होइन तर यो चिजलाई म थोरै विकृतिको रूपमा पनि दिन चाहन्छु होइन सभ्य र भव्य रूपमा मनाउने त ठिक छ सबै चिज विकृतिकैमा त तपाईँ पनि सामेल हुनुभएको छ नि त भन्ने फेरि यहाँ कमेन्ट्स आउला नि त. होइन यो विकृति होइन यसमा कसैले एकअर्कालाई देखाउनको लागि यहाँ कसैले लाएर आएको छैन नसकेको चिज यहाँ कसैले पनि गरेको छैन कि तर मैले देखेको आज केही समय अगाडि मैले एक्सिडेन्ट भएको पनि देखेको छु न्युजहरू पनि टन्नै सुन्नु पढेको छु होइन अब घरमा एउटा विवाहित महिला जो चाहिँ केही पनि गर्न सक्दैन तर पनि यो गहना चाहियो मलाई यो चाहियो त्यो चाहियो भनेर बुढाबुढी झगडा परेको केटीले सुसाइड गरेको यस्तो केसहरू पनि हामीले देखेका छौँ होइन अनि अब अरूसँग मागेर यताउता गरेर अनेक चिज गरेर चाहिँ आफूले म चाहिँ छु है हुने खाने भने देखाउने प्रविधि अनि अब बाहिर चाहिँ ठिक छ हामी घरमा गर्छौँ रमाइलो गर्छौँ तर बाहिरै पार्टी प्यालेसतिर कहिले कता गरेर मादक पदार्थ सेवन गर्दै त्यस्तो प्रोग्रामहरू गर्दै त्यो चिजले पनि घाटा गरिरहेको छ भनेपछि त्यो चिजले चाहिँ एउटा फ्यामिलीलाई पनि इफेक्ट गरिरहेको हुन्छ हामी आफैमा पनि
इफेक्ट गरेर आउँछ र हाम्रो संस्कृतिलाई पनि त्यो चिजले बिगारिरहेछ कि. सभ्य र भव्य ढङ्गले मनायो भने यो चिज एकदमै राम्रो हो. एक महिना अगाडि होइन, दुई तिन महिना अगाडिदेखि नै मनाउनु, तर धेरै विकृति भएको कारणले मैले यसलाई पनि जोडेको के हो. होइन, सही हो, एकदमै सही भन्नुभएको हो. होइन, हामीले यसमा चाहिँ कन्ट्रोल गर्नुपर्छ. आफूले ओभर गर्नु हुँदैन क्या, ओभर गरेपछि नराम्रो हुन्छ नि. होइन, त्यही भएर ठिक्क आफूले लिमिटमा आफूले कति सकिन्छ आफूलाई पनि घाटी हेरेर हार निल सक्नुपर्छ. आफ्नो छ भन्दैमा अरूलाई चाहिँ अरूले नसक्ने गरी चाहिँ गर्नु हुँदैन क्या. अरूलाई पनि अप्ठ्यारो पर्छ देखासी कि नगरिकन आफूमा जे छ त्यसमै रमाएर होइन एकदमै सभ्य ढङ्गबाट सम्पूर्ण आमा दिदी बहिनीहरूलाई चाहिँ तिज मनाउनको लागि हाम्रो तर्फबाट पनि एकदमै आग्रह र साथसाथै शुभकामना पनि छ. र अन्त्यसम्म हामी कार्यक्रमको र अन्त्यमा जाँदै जाँदै म तपाईँहरूको मुखारविन्दुबाट गीत पनि सुन्न चाहन्छु र केही केही कुरा थोरै जोड्न पनि चाहन्छु. गीत सुन होला अहिले चाहिँ निताबाट स्टार्ट गर्ने हो. ओके, चिटिकै भाछुरे भन्ने होइन एकदमै चल्छ यो तिजको बेलामा, एकदमै धेरै बज्छ, अघि डान्स पनि आइसकेको छ. अब सुन्दाखेरि चाहिँ कस्तो सुनेला त दुइटा नायिकाहरूको मुखारविन्दुबाट एकदमै नराम्रो छ. होइन, चिटिकै भन्दा नि के अरे हामीले अहिले भर्खरै डान्स गरेको सिङ्गर होइन हामी, होइन सिङ्गर हो. ओके, ठिक छ, त्यसो भए अब तपाईँहरूको प्लानिङ चाहिँ के छ तिजको दिन, के गर्ने प्लानिङ छ तपाईँहरूको, कता जाने लिन्छु होइन. अनि भोलि अब दर्खाने दिन घरमै अब आफूले अब जस्तै आज पकायौँ भोलि अलिअलि पकाएर अनि आफू खान्छौँ अनि अलिअलि जानुपर्ने ठाउँमा जान्छौँ. भोलि चाहिँ नभ्याउने भएर आजै ग्यादरिङ गरेको, किनकि सबैजना आफ्नो अब अघि भन्नुभयो निताजीले व्यस्त हुन्छ कता कता गइन्छ, अनि आज चाहिँ मजाले मस्ती गर्ने अनि भोलि चाहिँ अनि आफूले भ्याएको ठाउँमा जाने अनि त्यही हो. अनि पर्सि त भर त मेरो त्यही हो. हजुर, अब यो तिजको आगमनसँगै नायिका गायिका होइन मोडलहरू चाहिँ धेरै जस्तो व्यस्त हुने गर्नुहुन्छ, तपाईँहरू चाहिँ अलिकति फुर्सदिलै देखेँ मैले. म चाहिँ फुर्सदिलो नि हो, फुर्सदिलो बनाएको यसपालि चाहिँ मैले होइन, किनभने मैले त्यसको गीतहरू पनि दुईवटा मात्र गरेँ. म आफै फिल्म मेकिङ गर्दैछु, त्यसमा मैले म्याक्सिमम् टाइम दिनुपर्ने भएको कारणले गर्दा मैले अन्तर मैले टाइम दिन पाइरहेको छुइनँ र अरू फिल्म पनि मैले बिचमा गरिरहेको छुइनँ, किनभने अब दसैँ पछाडि मेरै फिल्म फ्लोरमा जाने भएको कारणले. र यसपालि तिजमा पनि म घर परिवारसँगै म रमाउन किन जाँदैछु भने घर परिवार बाहेक म एलिजाका मात्र आएको, म अन्त कहीँ पनि गएको छैन यो तिजमा, यहीँ मात्र आएको मेरो फर्स्ट हो यो होइन. अब भोलि म हेटौँडा जाँदैछु, मेरो यहाँ भएको दिदीहरूलाई पनि लिएर जाँदैछु, सबैजना दिदीबहिनी भेला भएर परिवारसँग एकदमै रमाइलो गर्ने मन छ, किनभने यसपालि मेबी म दसैँ र तिहारमा मनाउन सक्दिनँ आफ्नो फ्यामिलीसँग, त्यो कारणले पनि म यो टाइम चाहिँ टोटली फ्री नै भएर बसेको छु. ओके, तपाईँलाई अब सोधिहाल्छु म, आज यो बल्ल बल्ल माहौल जोडिएको छ, एउटा क्वेसन किन छुटाउनु भनेर सोध्दैछु म. हजुर, अब नायिका भनेर बनेर चाहिँ एज अ काम गर्दै हुनुहुन्थ्यो भने आएपछि तपाईँ छिट्टै नै एउटा फिल्म निर्माताको रूपमा चाहिँ देखिँदै हुनुहुन्छ, कतिको यो दिमागको मिटर चाहिँ कतिको बढ्दैछ, कतिको गाह्रो हुँदो रहेछ? धेरै नै गाह्रो छ एउटा फिल्म, एउटा एज अ कलाकार र फिल्म मेकरमा भास्ट डिफ्रेन्स छ होइन. किनभने हामी कलाकार थियौँ, साइन गर्थ्यौँ, स्क्रिप्ट राम्रो लाग्थ्यो, गएर सेटमा काम गऱ्यो, दुःख त भइहाल्छ, काम कसको चाहिँ सजिलो छ र होइन, पैसा लियो होइन, भोलि प्रमोसनमा हिँड्थ्यो, राम्रो फिल्म राम्रो काम गर्ने कोसिस गऱ्यो, फिल्म राम्रो बन्दी हुन्थ्यो, प्रे गर्थ्यौँ हामीले, त्यही मात्र हो. भनेपछि एज अ प्रड्युसर चाहिँ एउटा सियो धागोको पनि दिलको लागि दिमागमा सोच्नुपर्ने रहेछ कि, उहाँ त भनिसके अब फिल सबै कुरा थाहा छ. फिल्ममा आफ्नै साथीलाई खेलाउने निधो त गर्नु भएको छैन? अघि भर्खरै मात्र कुरा भएको थियो, तिमी आफै भन्देऊ त के हो कुरा, जनता जान्न चाहन्छन्? निताले अघि भन्नुभयो भनिदिनु नेताजी, देश कता जान्छ? देश अब देश कतातिर जान चाहन्छ भनिदिनुहोस् आज. जनता जान्न चाहन्छ भनिदिनु नेताजी, देश कता जान्छ? ऋषि धमलाबाट धमला जस्तो फिलिङ चाहिन्छ. हजुर, ठिक छ, अब नाच गानको टाइम पनि भयो, म्युजिक बज्यो. हजुर, कता गयो थियो हाम्रो कुरा? मुभीको त्यही त
उहाँले मलाई भन्नुभएको थियो, तर मेरो चाहिँ अब अलिकति म अर्कै मेरो अब एरिकाको चाहिँ ट्रिटमेन्टको लागि म बाहिर जाँदैछु, अनि त्यही भएर मैले चाहिँ अनि ठ्याक्कै नाइ पनि भन्न पाइनँ, ल पनि भन्न पाइनँ, नराम्रो लाग्यो किनकि अब सँगै काम गर्न पाए सजिलो हुन्थ्यो, राम्रो हुन्थ्यो, होइन कम्फर्टेबल हुन्थ्यो, आफूले झन् आफ्नो अब यत्रो फ्रेन्डसिप छ होइन उहाँसँग, उहाँले अब एउटा राम्रो एउटा अफर गर्नुभएको थियो, मैले गर्न पाइनँ, मिस धेरै मिस गरेँ मैले। यता नेताजीलाई कारो सफलताको धेरै धेरै शुभकामना दिन चाहन्छु। अहिलेसम्म त नायिका मात्र भनेर हामीले चिनिँदै थियौँ होइन, राम्रोसँगले आफ्नो छवि बनाइ नै सक्नु भएको थियो, अब चाहिँ एकदमै राम्रो निर्माता भएको हामी पनि देख्न चाहन्छौँ, एकदमै अल द बेस्ट भन्न चाहन्छु, मेरो तर्फबाट धेरै शुभकामना छ, सक्सेस होस् उहाँले आँटेको कुरा। ओके थ्याङ्क यू सो मच, आज कुराकानी गर्ने एउटा अवसर जुराइदिनु भयो यहाँ दुवैजनालाई, फेरि सानो ऋषि धमला हुनुहुन्छ, म उहाँको पनि केही कुराहरू लिन्छु ल। बाबाको बाबाले के भन्नुहुन्छ थाहा छ? जनता जान जान्छ भनिदिनु नेताजी, देश कता जान्छ? यस्तो कन्छ सिकाउनु त भएन नि तपाईँले, उसलाई के सिकाउनु भने केही सिकाउनु पर्यो, के भन्न चाहन्छ यहाँबाट? जनता जान जान्छ भनिदिनु नेताजी, देश कता जान्छ? थ्याङ्क यू सो मच हजुरहरूलाई हेरेर बस्नुभएका सम्पूर्णलाई, देशभित्र बस्नुभएका देश बाहिर बस्नुभएका सम्पूर्ण महिलालाई यो महान पर्व हाम्रो हरतालिका तिजको उपलक्ष्यमा शुभकामना दिन चाहन्छु, ह्याप्पी तिज भन्न चाहन्छु, रमाइलो गर्नुहोस्, सबै तरिकाले मनाउनु, सबै तरिकाले मनाउनु होइन फ्यामिलीसँग, त्यही भन्न चाहन्छु, ह्याप्पी, थ्याङ्क यू सो मच, ह्याप्पी तिज, थ्याङ्क यू।